मेरा प्यारा भाई बहनीहरु आज हामी बियोन्ड एपोजी को रोबोटिक्स क्लासमा सजिलो बटबाट कसरी एलईडी ब्लिंक गराउने सिक्छौं है। यसका लागि हामीले एउटा सजिलो बट लिनुपर्छ। सजिलो बटको राइट ह्यान्ड साइडमा GPIO पिन्स भन्ने छ, जनरल पर्पस इनपुट आउटपुट। त्यहाँ +5 भोल्ट GND अर्थात नेगेटिभ ग्राउन्ड, D13, D12, D11 र D6 छन्। यस प्रोजेक्ट का लागि हामीलाई चाहिन्छ एउटा सजिलो बट, जम्पर वायर्स, एउटा रातो र अर्को हरियो, 330 ओम्स को रेजिस्टर, 100 ओम्स भए पनि हुन्छ, 220 ओम्स भए पनि हुन्छ, एउटा रातो एलईडी, एउटा ब्रेडबोर्ड र यसको सर्किट कनेक्सन हामी अब एक्सप्लेन गर्छौं। हामीले प्रोजेक्ट 1 मा हेरेको कनेक्सन अनुसार 9 भोल्ट ब्याट्री को पोजिटिभ रेजिस्टर को एउटा खुट्टामा कनेक्ट हुन्छ, अर्को खुट्टामा एलईडी को पोजिटिभ एन्ड, त्यसपछि एलईडी को नेगेटिभ एन्ड 9 भोल्ट ब्याट्री को नेगेटिभमा जान्छ। तर हामीले सजिलो बट युज गर्ने भएको हुनाले हामीले 9 भोल्ट ब्याट्री को सट्टामा सजिलो बट युज गर्ने छौं। सजिलो बट को कनेक्सनमा चाहिँ अघिको जुन जीपीआईओ पिन्स हामीले हेर्यौं त्यसमध्ये जीएनडी भनेको ग्राउन्ड अर्थात नेगेटिभलाई हामीले एलईडी को नेगेटिभमा जोड्दिन्छौं र एलईडी को पोजिटिभलाई रेजिस्टर को थ्रुबाट D6 मा अथवा D11, D12, D13 जुनै पनि पिनमा जोड्न सक्छौं। यो जम्परलाई चाहिँ हामीले सिधै +5 भोल्ट्स मा जोड्यौं भने यो अन को अनै भइराख्छ एलईडी। हामीले यो पिन्स D6, 11, 12 र 13 मा जोड्नको अर्थ चाहिँ सजिलो बटबाट यसमा हामीले पोजिटिभ करेन्टलाई कन्ट्रोल गर्न सक्नु हो। जस्तो D6 लाई स्विच अन गर्यौं भने एलईडी बल्ने भयो, फेरि 1 सेकेन्ड पछि हामीले D6 लाई अफ गर्यौं भने एलईडी निभ्छ। त्यस्तै गरी अन अफ गर्ने एउटा साइकलमा गर्यौं भने यो एलईडी ब्लिंक भएको देखिन्छ। सजिलो बट प्रोग्रामिङ गर्नका लागि हामीलाई चाहिन्छ एउटा USB प्रोग्रामर जसको कोड नेम हो CP2102। CP2102 मा हामीले के देख्न सक्छौं भने यसमा पिन्सहरु हुन्छ, TX, RX, GND र +5 भोल्ट्स। त्यस्तै गरी सजिलो बटको लेफ्ट साइडमा हामीले हेर्यौं भने ब्लुटुथ मोड्युल देख्छौं। त्यो ब्लुटुथ मोड्युल चाहिँ त्यहाँ पनि 4 वटा पिन हुन्छ, RX, TX, +5 भोल्ट्स र GND। CP2102 को पिन्सहरुलाई जम्पर वायरको माध्यमबाट ब्लुटुथ मोड्युलमा सजिलो बटको ब्लुटुथ मोड्युलमा हामीले कनेक्ट गर्न सक्छौं र यो पेन ड्राइभ जस्तो देखिने USB प्रोग्रामर यसलाई हामीले USB पोर्टमा आफ्नो ल्यापटप या कम्प्युटरको USB पोर्टमा हालेर त्यसपछि M block युज गरेर हामीले प्रोग्रामिङ गर्न सक्छौं। हामीले कोड लेखिसकेपछि USB प्रोग्रामरलाई हामीले ल्यापटपको USB पोर्टमा हाल्छौं। हालिसकेपछि सजिलो बटमा एउटा रातो बत्ती बल्छ, त्यो भनेको पावर बत्ती हो। अब M blockमा गएर हामीले कनेक्ट गराउँछौं। पहिला सजिलो बटलाई कनेक्टमा दाब्ने अप्सन्स आउँछ, कुन पोर्टमा कनेक्ट गर्ने भनेर। COM4 पोर्टमा छ, यहाँ कनेक्ट दाबेपछि कनेक्टेड भनेर भन्यो। अब यसपछि के गर्ने भने त्यही कनेक्टको तलपट्टि अपलोड कोड भन्ने छ, त्यहाँ गएर थिच्ने। अपलोड गर्दाखेरि साथसाथै सजिलो बटको रिसेट बटन छ, त्यसलाई एकचोटी थिच्ने। अपलोड भइसकेपछि 6 नम्बरको एलईडी बल्न सुरु भयो। यो एलईडी चाहिँ सजिलो बटमा इनबिल्ट छ। हामीले D6 को सट्टामा D11, D12, D13 गरे भने यसरी यो बत्ती बल्ने थिएन र एलईडी मात्रै नबलेर त्यहाँ एउटा बजर पनि छ इनबिल्ट जुन चाहिँ D6 लाई अन अफ गर्दाखेरि बल्ने गर्छ। त्यही भएर तपाईहरुले यो साउन्ड सुनिराख्नु भएको छ। इनबिल्ट एलईडी त बल्यो। अब हामीले ब्रेडबोर्डमा प्रोजेक्ट 1 मा जस्तै गरेर एउटा एलईडी बाल्न खोज्छौं, रेड एलईडी। त्यसको लागि पहिला ब्रेडबोर्डमा त्यो रेड एलईडी लाई हाल्छौं। अब यसका लागि एउटा रेजिस्टर पनि चाहिन्छ। रेजिस्टर चाहिँ एलईडी को पोजिटिभ खुट्टामा हामीले हाल्यौं। त्यो रेजिस्टरबाट पोजिटिभ वायर यानी कि रेड वायरलाई हामीले कनेक्ट गराउँछौं जीपीआईओ पिन को D6 मा किनभने हामीले D6 लाई प्रोग्राम गरेका छौं र त्यसैगरी एलईडी को अर्को खुट्टा जुन छ नेगेटिभ त्यसलाई चाहिँ हामीले गएर GND मा गएर जोड दिन्छौं। त्यो गर्न साथ रातो एलईडी पनि बल्न थाल्यो। ब्रेडबोर्डमा रहेको रातो एलईडी र पहेँलो एलईडी दुबै ब्लिंक गर्न थालिरहेछन्। आशा छ आजको भिडियो एकदम रमाइलो भयो होला। अब यस्तै खालका प्रोजेक्टहरु बनाउनका लागि हामी फेरि अर्को भिडियो लिएर आउने नै छौं। तबसम्मको लागि लाइक, सब्स्क्राइब र कमेन्ट गर्दै गर्नु होला।